नेपाली कांग्रेसले अब पहल गर्नु पर्यो अन्य राजनीतिक दलहरूसित पनि बसेर एमालेसित माओवादीसित अन्य दलहरूसित पनि बसेर छलफल गर्नु पर्यो निर्वाचन प्रणालीलाई कसरी हामीले अगाडि बढाइकिन लग्न सक्छौ भन्ने कुरामा नेपाली कांग्रेसकै अग्रसरतामा हुनुपर्छ भन्ने मलाई लाग्छ नेपाली कांग्रेसको माओवादीसँग विचार पनि मिल्दैन सिद्धान्त पनि मिल्दैन हाम्रो के पनि मिल्दैन माओवादीले हिजो हाम्रा नेपाली कांग्रेसका धेरै नेताहरूको चाहिँ खुट्टा काट्ने काम गरे हात काट्ने काम गरे तपाईँको घरमा आगो लगाउने काम गरे बम पठाउने काम गरे अझै कति मान्छेहरू अपाङ्ग हुनुहुन्छ अझै कति मान्छेहरू विस्थापित हुनुहुन्छ कति मान्छेहरू चाहिँ परिवार द्वन्द्वबाट पीडित हुनुहुन्छ कति महिलाको सुन्दर पोसेको छ कति बालबालिकाहरू चुहुन बन्द भएको छ त्यो सबै कुरा बिर्सेर नेपाली कांग्रेसले आज माओवादीलाई सत्तामा पुर्याएको छ तर माओवादीका अध्यक्ष प्रचण्डले अस्ति के भन्नुभयो काङ्ग्रेससँग मेरो गठबन्धन मिल्ला जस्तो छैन हामी त समीक्षा गर्नुपर्छ भनेर भन्नुभयो त्यो सूचाङ्क राम्रो छ कि छैन भन्ने कुराको अनुभूति जनताले पाउन सकेको मलाई लाग्दैन त आर्थिक अवस्था देशको अत्यन्त नाजुक अवस्थाबाट गइरहेका छ भन्ने मलाई लाग्छ हाम्रो पार्टीमा आकर्षित हुन सक्ने वातावरण यो पार्टीले बनाउँछ नेपाली कांग्रेसलाई युवा मन्त्री पार्टी बनाउने अवस्था सिर्जना होस् भन्ने पनि म आग्रह गर्न चाहन्छु अर्को कुरा अहिले आम जनताहरूको गुनासो भनेको आम जनताको गुनासो चासो भनेको देशमा भ्रष्टाचार बढ्यो भन्ने सेक्रेटरीले पनि बारम्बार भन्नुभएको छ कि यो देश भ्रष्टाचारले आक्रान्त भयो जतासुकै भ्रष्टाचार मात्रै गाउँपालिकामा गयो भ्रष्टाचार भएको छ प्रदेशमा गयो भ्रष्टाचार केन्द्रमा आयो भ्रष्टाचार यातायात कार्यालयमा गयो भने भ्रष्टाचार राष्ट्र बुझाउनु गयो भने त्यहाँ भ्रष्टाचार नागरिकता बनाउनु गयो त्यहाँ भ्रष्टाचार अख्तियारमा सबै भ्रष्टाचार जता सुकै भ्रष्टाचार मात्रै भ्रष्टाचार काण्डै काण्ड तपाईँले कहिले सुन काण्ड भनेको छ कहिले ललिता के अरे निवास प्रकरण काण्ड भनेको छ कहिले भुटानी सरकारी प्रकरण काण्ड भनेको छ कहिले एनसिएल काण्ड भनेको छ कति काण्ड हामीले कण्ड गरिसक्ने काण्डै काण्डै काण्ड यो सबै काण्डमा संलग्न भएका सबै भ्रष्टाचारीलाई कडाभन्दा कडा कारवाही होस् भन्ने आम जनताको चासो छ यो महासमितिको बैठकबाट नेपाली काङ्ग्रेसले हिजो पञ्चायतदेखि आज गणतन्त्रसम्म भ्रष्टाचारमा संलग्न भएका नेताहरूलाई कारवाही गर्ने एउटा प्रतिबद्धता व्यक्त गर्नुपर्छ नेपाली काङ्ग्रेसले पञ्चायतदेखि गणतन्त्रसम्म सार्वजनिक पदमा बसेका नेतादेखि कर्मचारीहरूको सम्पत्ति छानबिनको लागि हामी छानबिन आयोग गठन गर्छौँ भन्ने पार्टी एउटा सन्देह दिने हो भने आम नेपाली जनताले हरेक काङ्ग्रेसले भ्रष्टाचार निर्मूलन गर्नको लागि एउटा अभियान सुरु गर्दैछ भन्ने एउटा सन्देश जान्छ अब अन्तिममा मलाई लाग्छ नेपाली काङ्ग्रेसले अहिले यो महासमितिको बैठकबाट हामीले एउटा दिनुपर्ने सन्देश के हो भने अन्तिममा एउटा सन्देश के हो भने गठबन्धन जुन अघि गठबन्धन गरियो भन्दा अगाडि नेपाली काङ्ग्रेसको माओवादीसँग विचार पनि मिल्दैन सिद्धान्त पनि मिल्दैन हाम्रो केही पनि मिल्दैन माओवादीले हिजो हाम्रा नेपाली कांग्रेसका धेरै नेताहरूको चाहिँ खुट्टा काट्ने काम गरे हात काट्ने काम गरे तपाईँको घरमा आगो लगाउने काम गरे बम पठाउने काम गरे अझै कति मान्छेहरू अपाङ्ग हुनुहुन्छ अझै कति मान्छेहरू विस्थापित हुनुहुन्छ कति मान्छेहरू चाहिँ परिवार द्वन्द्वबाट पीडित हुनुहुन्छ कति महिलाको सुन्दर पोसेको छ कति बालबालिकाहरू चुहुन बन्द भएको छ त्यो सबै कुरा बिर्सेर नेपाली काङ्ग्रेसले आज माओवादीलाई सत्तामा पुर्याएको छ तर माओवादीका अध्यक्ष प्रचण्डले अस्ति के भन्नुभयो काङ्ग्रेससँग मेरो गठबन्धन मिल्ला जस्तो छैन हामी त समीक्षा गर्नुपर्छ भनेर भन्नुभयो त्यसैले यो महासमितिको बैठकले मलाई लाग्छ आम नेपाली कांग्रेसका कार्यकर्ताहरूको आग्रह के हो भने यो महासमितिको बैठकबाट आउने निर्वाचनमा गठबन्धन नगर्ने निर्णय त छँदैछ एकछिन भन्नुहोस् त्योभन्दा म अब भन्दैछु आउने निर्वाचनमा गठबन्धन नगर्ने कुरा त छँदैछ यो महासमितिको बैठकले कहाँ चार वर्ष दुई कति चार वर्ष बाँकी छ चार वर्ष किन पुर्ने प्रचण्डलाई यो गठबन्धनमा बस्न मन छैन भने नेपाली कांग्रेसको महासमितिको बैठकबाट गठबन्धन तोडिएको घोषणा गर्नुपर्छ नेपाली काङ्ग्रेस 32 सिटको प्रचण्डलाई प्रधानमन्त्री बोकेर होइन काङ्ग्रेसकै नेतृत्वमा प्रधानमन्त्री बनाउनको लागि काङ्ग्रेसको नेतृत्व बनाउनको लागि गठबन्धन तोड्ने महासमिति निर्णय गर्नुपर्छ के काङ्ग्रेस पार्टीमा प्रधानमन्त्री बन्ने मान्छे हुनुहुन्न प्रचण्डकै पछि लाग्नुपर्छ सभापति आफै प्रधानमन्त्री बन्ने इच्छा गरिरहनु भएको छ सेक्रेटरी परिषद नेता प्रधानमन्त्री बन्नको लागि सारा जनताले चाहिरहेको छ किन माओवादीको पछि लाग्ने त्यसैले महासमिति सदस्य साथीहरूलाई पनि मेरो आग्रह यो महासमितिको बैठकबाट आउने चुनावमा गठबन्धन नगर्ने त छँदैछ
महासमिति साथीहरुले भोलि देखिन हुने हाम्रो बैठकमा गम्भीर रूपले छलफल तपाईहरुले आफ्ना विचारहरु प्रस्तुत गर्नु नै हुनेछ। समय धेरै नै होला, तीन चार दिनमा हामीले सबै सक्नु पर्नेछ। भोलि त उद्घाटन हो, भोलि उद्घाटनमा सकिन्छ, त्यसपछि तीन दिन अझ हुन्छ। त्यो तीन दिन भित्र तपाईहरुले आफ्ना विचारहरु सोचाइहरु बुझाइहरु स्पष्ट ढंगले राख्नु हुनेछ भन्ने विश्वास लिएको छु। यसमा कसैको कर काहरु हुने छैन भन्ने पनि मैले सोचेको छु, लिएको छु। नेपाली कांग्रेस एउटा आफ्नो विचार स्वतन्त्रताको लागि नेपाली कांग्रेस सधैं अग्रणी भूमिका नेपाली कांग्रेसले खेलेको छ र देशमा सधैं जहिले जहिले अप्ठ्यारो परेको छ नेपाली कांग्रेसलाई नेपाली जनताले पत्याएर अगाडि बढाउँछ। तर यसचोटिको केन्द्रीय समितिको बैठकमा कता कता अलिकति चित्त नबुझ्ने भनौं प्रतिवेदनहरुमै कति धेरै कुराहरु कन्ट्राडिक्सनहरुका कुराहरु आका छन्। नेपाली कांग्रेसले जुन दस्तावेज भोलि तपाईहरुले पाउनु हुनेछ ती दस्तावेज एउटा युनिफाइड दस्तावेजको रूपमा जाओस् भन्ने मेरो चाहना हो, मेरो इच्छा हो। अहिले सम्म नेपाली कांग्रेसले सधैं जतिवटा महासमिति भएको छ, जतिवटा महाधिवेशन भएको छ, युनिफाइड डकुमेन्ट हामीले प्रस्तुत गरेका छौ। तर यसचोटिको केन्द्रीय समितिको बैठकमा त्यो युनिफाइड डकुमेन्ट जस्तो देखिएन। सायद परिमार्जन हुँदै होला, होस् भन्ने मेरो चाहना हो। र नेपाली कांग्रेसको मौलिकता जुन छ त्यसमा आँच आउन हुँदैन। म जिल्ला जिल्ला घुम्दाखेरि साथीहरुको एउटै प्रश्न हुन्छ, त्यो प्रश्न के भने के हामी सधैं कम्युनिस्टहरुको पछि लागेर हिँड्ने हो भन्ने प्रश्न उठाइरहनुहुन्छ। हामीहरु एक्लै चुनाव कहिले लड्ने हो भनेर सोध्नुहुन्छ। यसपटकको दस्तावेजमा पनि एउटा कुरा के छ भने हामीले स्थानीय तहमा प्रदेशमा र केन्द्रमा हामी सरकारमा छौं, बहुमतमा छौं चारैतिर, तर हाम्रो भोट प्रतिशत घट्दै गइरहेको अवस्था छ। त्यो किन घट्यो भन्ने कुरा अत्यन्त गम्भीर छ। आजलाई यो ठीक लाग्ला हामीलाई के भन्देखिन तपाईको सरकारमा छँदैछौं भन्ने ठीक लाग्ला, तर भोलि हाम्रा सन्ततिहरूले हामीलाई कोस्ने छन् कि छैनन् भन्ने कुरा पनि हामीले बुझ्न जरुरी छ। भोट प्रतिशत 34-35 प्रतिशतबाट घट्दै घट्दै अब 27 प्रतिशत आएको छ क्यारे हाम्रो, होइन 7.5% घटेको छ यसरी भोट। किन घट्यो भनेर विश्लेषण हामीले गरिरहेका छैनौँ। हामी रमाई केमा रहेका छौँ भने सरकार केन्द्रमा सरकारको नेतृत्व त हामीले गरेको छैन,
तर 10 वटा मन्त्रालय त हामीसित छ यो कुरालाई तपाईहरुले महासमितिका साथीहरुले अत्यन्त गम्भीर रूपले तपाईहरुले छलफल गर्नु होला आपसमा पनि छलफल गर्नु होला र बैठकमा महासमितिको बैठकमा पनि तपाईहरुले यी कुराहरु राख्नु हुनेछ भन्ने विश्वास लिएको छु दोस्रो कुरा हाम्रो निर्वाचन प्रणाली नै यस्तो प्रकारको छ त्यो निर्वाचन प्रणालीले कुनै पनि दललाई बहुमत दिन सक्दैन आउन सक्दैन एकातिर हामीहरु संसदीय प्रणाली भन्छौं अर्कोतिर बहुमतको सरकार हामीले पाउन सक्दैन हुन सक्दैन आउन सक्दैन त के निर्वाचन प्रणालीमा हामीले केही परिवर्तन गर्नुपर्छ कि भन्ने तिर पनि हामी जानुपर्छ यसमा मलाई लाग्छ डाक्टर मिलिन्द रिजालले धेरै होमवर्क गरिरहनु भएको छ इन्टरनेशनल समुदाय अन्तर्राष्ट्रिय समुदायहरूसित पनि उहाँले विज्ञहरूसित पनि बसेर उहाँले धेरै छलफलहरू गरिरहनु भएको छ भन्ने मैले सुनेको उहाँसित कुरा त मेरो भएको छैन तर मैले सुनेको छु मलाई के लाग्छ भने नेपाली कांग्रेसले अब पहल गर्नु पर्यो अन्य राजनीतिक दलहरूसित पनि बसेर एमालेसित माओवादीसित अन्य दलहरूसित पनि बसेर छलफल गर्नु पर्यो निर्वाचन प्रणालीलाई कसरी हामीले अगाडि बढाइदिन लग्न सक्छौँ भन्ने कुरामा नेपाली कांग्रेसकै अग्रसरतामा हुनुपर्छ भन्ने मलाई लाग्छ देशको आर्थिक अवस्थाको कुरा गर्दा आज पनि प्रधानमन्त्रीजीले संसदमा भन्नुभयो आर्थिक सूचकांकहरू राम्रो हुँदैछ भनेर अर्थमन्त्रीज्यूले पनि भन्दै हुन्छ आर्थिक सूचकांकहरू राम्रो हुँदैछ भनेर तर जनताले त्यो सूचकांक राम्रो छ कि छैन भन्ने कुराको अनुभूति जनताले पाउन सकेको मलाई लाग्दैन त आर्थिक अवस्था देशको अत्यन्त नाजुक अवस्थाबाट गइरहेको छ भन्ने मलाई लाग्छ हामी रेमिटेन्स बढेको बढै छ त्यसमा हामीहरु प्रसन्न खुशी छौं सरकारमा बस्ने हामी सबै नेपालीहरु खुशी छौं तर के रेमिटेन्स बढेर देशको समुन्नत नेपाल समृद्ध नेपाल विकसित नेपाल हामीले बनाउन सक्छौँ रेमिटेन्सको विकल्प अब हामीले खोज्न जरुरी छ यसको निम्ति नेपालभित्रै भएका विज्ञहरू र नेपाल बाहिर भएका डायस्पोरा जुन भन्छौँ हामी बाहिर भएका विज्ञहरूलाई समावेश गरिकन हामीले कसरी नेपाललाई विकसित गर्न सकिन्छ कसरी नेपाललाई अगाडि बढाउन सकिन्छ भन्ने कुरामा हामी अत्यन्त गम्भीर भएर सोच्नुपर्ने अवस्था आएको छ मलाई के लाग्छ भने कृषि उत्पादन घट्दो अवस्थामा छ कृषिको आयात बढ्दो छ कृषिमा आधारित उद्योगहरू हामीले खोल्न सक्छौँ कि सक्दैनौँ त्यस्तै ऊर्जाको कुरा हो हामी धर्मका कुरा त गर्छौँ तर धार्मिक पर्यटनका कुराहरू हामी गर्दैनौँ धार्मिक पर्यटनलाई हामीले बढावा कसरी दिन सक्छौँ नेपालमा यति धेरै धार्मिक स्थलहरू छ जो अन्तर्राष्ट्रिय समुदायले पनि यसलाई स्वीकारेको छ त्यो हिन्दूहरूको लागि होस् त्यो बुद्धिस्टहरूको लागि होस् या त्यो अन्य समुदायको लागि होस् तर त्यसलाई हामीहरूले अगाडि बढाउने प्रयास हामीले गर्न सकिरहेको छैन त्यतातिर हामीहरूको ध्यान पुर्याउन सक्छौँ कि सक्दैनौँ हामीले धेरै कानुनहरू
खारेज गर्नु पर्ने छ वन डोर पोलिसी भनेको छ तर वन डोर पोलिसी बाट काम भइरहेको अवस्था छैन ती कुराहरुमा पक्कै पनि एसएनडीको महासमितिको बैठकले यी कुराहरुलाई समावेश छलफल गरेर समावेश गर्नेछ भन्ने विश्वास लिएको छु अहिले भ्रष्टाचारको कुरा गरेन भने बोलेन भने भ्रष्टाचार शब्द निस्किएन भने तपाईहरु सबै निराश हुनुहुन्छ भ्रष्टाचार न्यूनीकरण हामीले गर्न सक्छौ कि सक्दैनौ किनकि सुशासनको कुरा गरेर मात्र हुँदैन जबसम्म भ्रष्टाचार ला हामीले न्यूनीकरण गर्दैनौ सुशासन हुन सक्दैन क्याबिनेटको निर्णय लाई नीतिगत निर्णय भनिकिन हामी पञ्चायत दिया हुन्छौ धेरै कुराहरु अख्तियारले पनि त्यसलाई नीतिगत निर्णय भनिकिन पञ्चायत दिया हुन्छ तर हामीले सोच्नु पर्ने के छ भने प्राविधिक के छन् कार्यविधिहरु कस्ता छन् ती कुराहरुमा हामीले गम्भीर रूपले हेर्नु पर्ने छ र सँगसँगै एउटा कुरा बुझ्न जरुरी छ कानून भन्दा माथि कोही पनि हुन सक्दैन कुनै पनि विशिष्ट व्यक्ति कानून भन्दा माथि हुन सक्दैन यी सबै कुरालाई गम्भीर रूपमा एसएनडीको महासमितिको बैठकले छलफल गरेर निर्णय गर्नेछ भन्ने विश्वास लिएको छु र नेपाली कांग्रेसको महासमितिको बैठक यो बैठकले महामन्त्री जीले त कार्यतालिका नै प्रस्तुत गर्नु भएको छ अधिवेशनको महाअधिवेशनको 15 महाअधिवेशनको तर त्यो सुनिश्चितता कसरी हुन्छ चिन्ता हामीलाई त्यतातिर लागेको छ सुनिश्चितता गर्नको निम्ति यो महासमिति को बैठक लगत्तै हामीले गर्नुपर्ने कार्यहरु अधिवेशन 15 महाअधिवेशनलाई सफलता पूर्वक सम्पन्न गर्नको निम्ति यो महासमितिको बैठक लगत्तै हामीले सुरु गर्नुपर्छ भन्ने मलाई लाग्छ यी सबै कुराहरुलाई तपाईहरु आफै नेपाली कांग्रेसका मूर्धन्य व्यक्तित्वहरु हुनुहुन्छ महासमिति महाधिवेशनमा तपाईहरु पटक पटक तपाईहरु जितेर आइरहनु भएको छ त्यस्ता कुराहरुलाई तपाईहरुले गम्भीर रूपमा उठाएर यो विषयलाई तपाईहरुले निर्णय गर्नुहुन्छ भन्ने विश्वास लिएको छु अन्तमा चियापानमा बीपी अध्ययन प्रतिष्ठानले हामीलाई बोलाएर चियापानको लागि जुन बोलाउनु भयो त्यसको लागि बीपी अध्ययन प्रतिष्ठानका अध्यक्ष लगायत उहाँका परिवारलाई मुरी मुरी धन्यवाद दिदै म बिदा लिन्छु धन्यवाद जय नेपाल